अब हामी चाहिँ एट घुमाउन गइरहेको छौँ. एट घुमाउँदाखेरि चाहिँ हामीले अब यो लाइनिङहरू सुन्नु भएन, अलिकति बढी स्पिड भयो भने पनि तपाईँको लाइनिङ सुन्नु सक्ने सम्भावना, अनि त्यसपछि बाहिर स्कुटर चाहिँ आउट हुने सम्भावना रहन्छ. त्यसैले अब हामी चाहिँ बिस्तारी यहाँबाट स्टार्ट गरेर स्टुडेन्ट हामीलाई अलिकति हेरिदिनु भन्ने यहाँ नै आउनुहुन्छ. हामी पढ्दै गरेको मान्छे भन्नुहुन्छ, उहाँलाई पनि अझ हामीले सहुलियत दिएर 16,000 त्यस्तोसम्म हालिदिएर हामीले टाइमिङमा पनि नकसिकन टाइमिङ नै उहाँहरूलाई 2-4 मिनट प्लस गराएर जोस् सुलभ र आदरणीय दर्शकबिन, यो कसरी ट्रायल कार ट्रायल पास गर्ने सबैभन्दा छिटो भनेर चाहिँ हाम्रो गुरुजीले सिकाउँदै हुनुहुन्छ. त्यसपछि पहिलो चरण भनेको चाहिँ हाम्रो गाडीको चाहिँ एटमा घुम्नु पऱ्यो. हामी बिस्तार गाडीको एटमा घुम्नु पऱ्यो. जति सक्दो हामीले चाहिँ गाडी चाहिँ स्लोमा चलाउनु पऱ्यो. गाडी स्लोमा चलाउनु पऱ्यो. अब यो भिडियो हेरेर आउनेलाई स्पेसली 20% म छुट गरिदिन्छु. भिडियो हेरेर आउनेहरू जो चाहिँ अहिले एक महिनाको प्याकेज 18,000 छ त्यसमा पनि 20% डिस्काउन्ट सो गर्नुहुन्छ नि? गर्छु, यो त स्योरै हो नि, बोलेको कुरा त गर्नै पऱ्यो. पहिला पनि तपाईँले गर्नुभएको थियो? पहिला पनि गरेको थियो. आज तपाईँले कसरी बाइकको ट्रायल पास गर्ने भनेर चाहिँ एकजना भाइले देखाउँदै हुनुहुन्छ. हामीले पहिला यसरी हेलमेट लाउनु पर्ने हुन्छ, लाउने अनि यो लाउनु पर्ने हुन्छ कि अनि आफूले अब यहाँ हेर्ने बाइक कति नम्बरमा छ. पहिला चाबी अन गर्नुपर्ने हुन्छ, चाबी अन गर्नुपर्ने हुन्छ अनि बाइक कति नम्बर हेर्ने. पहिला अगाडि यसको चाहिँ अगाडि न्युट्रल हुन्छ अनि यहाँ हेर्नुपर्छ एनमा बत्ती बल्ब भने न्युट्रल आयो, नत्र आएन. अनि न्युट्रल आएपछि स्टार्ट गर्नुपर्ने हुन्छ, आफूले स्टार्ट गर्ने. स्टार्ट गरेपछि अब यसको पछाडि हुन्छ, पछाडि चाहिँ तिर्ने. एक नम्बर गयो अनि हामीले चाहिँ यो ट्रायल घुमाउँदाखेरि चाहिँ एक नम्बर मात्रै घुम्नु पऱ्यो, बिस्तारै जानु पऱ्यो है. अन्त म सुरु गरेँ. हामी यहाँ छिर्दाखेरि चाहिँ सिधा हुनुपर्छ, स्ट्रेट हुनुपर्छ. यहाँ बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै जाने. एक नम्बर मात्र बिस्तारी, यत्तिकै राम्रै लागिरहेछ. अन्त पनि यसो बुझ्दाखेरि अन्त सिकेट देखेअनुसार र सुनेअनुसार चाहिँ राम्रै लाग्यो मलाई. यहाँ अब सिकाउनु भएको एउटै कुरा देखाएको छु मैले चाहिँ, यो चाहिँ अब जिएस ड्राइभिङ सेन्टर प्राली, यो चाहिँ अब यो सानो पुल होइन, तालकृष्ण नगरपालिकामा पर्छ. कस्तो लागिरहेछ? एकदम राम्रो लागिरहेछ, एकदम सजिलो. फिल्ड पनि फिल्ड कस्तो छ तपाईँले यो सिक्ने ठाउँ? काँक्रो लाग्यो कि म त्यही अलि ठुलो भएर नै यता आएको खासै होइन, मजाले सिक्न अलिक स्पेस एकदमै छ. हजुर, यो त्यही जेएस ड्राइभिङ मलाई मैले नै अलिकति डिस्काउन्ट चाहिँ दिनुभएको थियो पहिला सिल्डमा कुरा गर्दाखेरि. अब हामी चाहिँ एट घुमाउन गइरहेको छौँ. एट घुमाउँदाखेरि चाहिँ हामीले अब यो लाइनिङहरू सुन्नु भएन, अलिकति बढी स्पिड भयो भने पनि तपाईँको लाइनिङ सुन्नु सक्ने सम्भावना, अनि त्यसपछि बाहिर स्कुटर चाहिँ आउट हुने सम्भावना रहन्छ. त्यसैले अब हामी चाहिँ बिस्तारी यहाँबाट स्टार्ट गरेर बिस्तारी यहाँ जान्छौँ, अनि यहाँ लाइन छुन्छ भनेर यताबाट यताको लाइन नछुने गरेर यता मोड्छौँ हामी. तपाईँ अब फेरि यतापट्टि मोड्नु पऱ्यो, यता मोडेर बिस्तारी यताको लाइन नछोस् भनेर यतापट्टि बिस्तारी यता फेरि लानु पऱ्यो, यता मोड्नु पऱ्यो हामीले. अब यहाँबाट चाहिँ हामी बिस्तारी यता नछुने गरेर हामी बाहिर निस्किन्छौँ. अब यहाँ आइपुग्यो, यहाँबाट चाहिँ तपाईँको हाम्रो अब रेड लाइट बलेको छ भने चाहिँ हामी रोकिनु पऱ्यो, अनि तपाईँको ग्रिन लाइट बढेको छ भने चाहिँ हामी अगाडि बढ्नु पऱ्यो. त्यसै गरेर अब हाम्रो यहाँ अहिले चाहिँ रेड लाइट बलेको छ, त्यसैले हामी यहाँ रोकिरहेको छौँ. अब हामी रेड येल्लो लाइट बलेको छ भने चाहिँ अगाडि बढ्नलाई हामी रेडी हुन्छौँ. अब ग्रिन लाइट बलिसकेको छ, अब हामी अगाडि बढ्छौँ. तपाईँको यो अप्ठ्यारो बाटो आएको छ, योभन्दा तल पनि हामी झर्नु भएन. यहाँबाट तल आइसकेपछि चाहिँ हामीले साइड लाइट बाल्नु पऱ्यो है यहाँ, किनकि हामीलाई यहाँ चाहिँ तपाईँको दायाँ मोड भनेर भनेको छ. अब यहाँ पुगिसकेपछि चाहिँ हामीले साइड लाइट बन्द गर्नु पऱ्यो. अब यो अप्ठ्यारो बाटोलाई पनि हामीले टच गर्नु भएन, सँगसँगै हामीले खुट्टाले टेक्नु भएन. अब यहाँ आइसकेपछि चाहिँ हामी यो लाइनलाई नछोइकन दायाँ तलको लाइनलाई पनि छुँदैनौँ, माथिको लाइनलाई पनि छुँदैनौँ.
यहाँ छोएको छैन नि, यता पछाडि पनि छोएको छैन, अगाडि पनि छोएको छैन। अब हामी चाहिँ तपाईँको स्कुटर पनि तल पनि तपाईँको स्कुटरको यहाँ तलको ऊ पनि तल तल पनि जानु भएन, तपाईँको माथि पनि बढ्नु भएन, अब यसै गरेर हामी अगाडि बढ्छौँ है। अगाडि बढ्दा चाहिँ खुट्टा माथि राख्नु पऱ्यो यसरी, तपाईँको यसरी। अब यसमा पनि ओह्रालो ओर्लिँदाखेरि पनि तपाईँको पछाडि लाइनलाई पनि छुनु भएन, अगाडि लाइनलाई पनि छुनु भएन। अब हजुर हेर्न सक्नुहुन्छ, यता पछाडि लाइनलाई पनि छोएको छैन, अगाडि लाइनलाई पनि छोएको छैन। अब यसरी नै हाम्रो ट्रायल चाहिँ हामी यसरी नै हामी पास गर्न सक्छौँ। माने यति भएपछि ट्रायल पास भइन्छ होइन? यति भएपछि चाहिँ ट्रायल पास भइन्छ। हामी जुन हिसाबले तपाईँले चाहिँ त्यो लाइन नछोइकन जानुभयो हजुर, भनेपछि बाइकको सस्तो बाइकको अलिकति सजिलो छ क्या म्याडम? बाइकको बाइकको चाहिँ अब बाइकहरू स्कुटर यो सेमै भयो नि हजुर। हजुर बाइकमा चाहिँ के हुन्छ भने तपाईँको क्लच हुन्छ होइन, अनि बाइकमा चाहिँ तपाईँको ब्रेक पनि हाम्रो खुट्टामा हुन्छ, हामीले चाहिँ दुइटै हातमै हुन्छ कि स्कुटरमा चाहिँ, अनि त्यो भएर तपाईँको बाइकभन्दा चाहिँ स्कुटरै अझै इजी जस्तो लाग्छ ट्रायल पास गर्नुको लागि चाहिँ। तर लाइसेन्स चाहिँ सेमै हो नि हजुर? लाइसेन्स चाहिँ तपाईँको अब होइन, क्याटेगोरी पनि फरक नै हुन्छ लाइसेन्सको हजुर। उसको स्कुटरको के क्याटेगोरी हुन्छ अब अहिले, पहिला चाहिँ हाम्रो प्रोसेस त्यही थियो रहेछ होइन, अब अहिले चाहिँ तपाईँको स्कुटर पनि हामीले चाहिँ अब के क्याटेगोरीबाट निकाल्नुपर्ने रहेछ छुट्टा छुट्टै हुँदो रहेछ भने स्कुटरको चाहिँ प्रोसेस भनेको एट र उकालो ओह्रालो हजुर, फिगर अफ एट, अनि तपाईँको अब त्यहाँ अगाडि बढ्ने बित्तिकै तपाईँको जेब्रा क्रसिङ आउँछ, जेब्रा क्रसिङमा चाहिँ तपाईँको ग्रिन लाइट बलेको छ भने चाहिँ हामी अगाडि बढ्नु पऱ्यो, अनि तपाईँको एलो लाइट बलेको छ भने चाहिँ हामी चाहिँ अब अगाडि बढ्नको लागि चाहिँ रेडी हुनु पऱ्यो, अनि अनि तपाईँको अब उसमा चाहिँ अब ग्रिन लाइटमा अगाडि भइहाल्यो, रेड लाइटमा चाहिँ हामी अब रोकिनु पऱ्यो त्यहाँ। त्यसपछि गइसकेपछि एउटा बाटो आउँछ, एउटा तपाईँको एउटा हाफ बाटो आउँछ होइन, त्यो त्यसमा चाहिँ अब तपाईँको हामी दायाँ बायाँ कहीँ जानु भएन होइन, त्यही सिधा जानु पऱ्यो, स्ट्रेट तल झऱ्यो भने पनि हामी फेल हुन सक्छौँ होइन, अनि त्यसमा त्यसकै लाइनिङमा हामी अगाडि बढिसकेपछि तपाईँको अब हाम्रो बायाँ मोड्ने आउँछ, बायाँको हामीले साइड लाइट बाल्नु पऱ्यो होइन, बायाँको साइड लाइट बालेपछि तपाईँको अप्ठ्यारो बाटो आउँछ एउटा कि अप्ठ्यारो, त्यो अप्ठ्यारो टाइपको बाटो हुन्छ, अनि त्यो बाटोमा पनि हामीले तपाईँको ऊ गर्नु भएन, खुट्टा टेक्नु भएन, खुट्टा टेक्यो भने चाहिँ हाम्रो फेल हुन्छ, अनि त्यो बाटो पार गरिसकेपछि चाहिँ तपाईँको हाम्रो उकालो आउँछ, उकालो आइसकेपछि चाहिँ तपाईँको उकालोमा हामीले पछाडि पनि छुनु भएन पछाडिको उसले होइन, अगाडि पनि हाम्रो लाइनिङ टच हुनु भएन, लाइनिङ टच भयो भने हामी फेल हुन्छौँ है, अनि त्यो पछि चाहिँ तपाईँको फेरि हाम्रो ओह्रालो आउँछ, त्यहाँबाट हामीले पार गरेर आइसकेपछि चाहिँ, अनि पार गरेर आइसकेपछि तपाईँको यहाँ स्टपमा लिएर हामीले फेरि रोक्न पऱ्यो, पछाडिको पाङ्राले पनि हाम्रो छुनु भएन होइन, अगाडिकोले पनि छुनु भएन, त्यो भइसकेपछि चाहिँ तपाईँको इफ हाम्रो छोएको छैन भने चाहिँ हामी पास हुन्छौँ, इफ छोयो भने चाहिँ फेरि हामी फेल हुन्छौँ, त्यही हो तपाईँको। त्यसपछि त्यो कटाइसकेपछि हामी पास हुन्छौँ, स्कुटरको लाइसेन्स चाहिँ लिन सक्छौँ। हस् म्याडम धन्यवाद, अनि केही छ भन्नुपर्ने? सबभन्दा पहिला चाहिँ अब इन्टरभ्यू लिनुभयो, धेरै धेरै थ्याङ्क यू है हजुरलाई, अनि अब यहाँको बारेमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ मलाई एकदम राम्रो लाग्छ, यो चाहिँ हजुरको जेएस ड्राइभिङ सेन्टर प्राली हो, यहाँ चाहिँ तपाईँको पैयटार काठमाडौँमा पर्छ, यो चाहिँ पैयटार बालाजु चोकदेखि कति पर्छ? बालाजु चोकदेखि लगभग तपाईँको 3 किलोमिटर जति होला हजुर। अनि यो यहाँ सिकाउने ग्राउन्ड छ नि, यो कति साँगुरो छ कि फराकिलो छ? होइन यहाँको साँगुरो लाग्दैन है, किनभने तपाईँको अब एड घुमाउँदा पनि तपाईँको ठुलो ठाउँ छ होइन, गाडीहरूको पनि यत्रो देख्नु भएको छ हजुरले नै होइन, गाडी घुमाउने गाडी चलाउने धेरै मान्छेहरू चाहिँ यहाँ गाडीहरू सिक्न आउनुहुन्छ कि, त्यही भएर चाहिँ मलाई चाहिँ पर्सनली चाहिँ एकदम राम्रो लाग्छ यहाँको स्पेसहरू इन्भाइरोमेन्टहरू एकदम राम्रो लाग्छ यो जेएस ड्राइभिङ सेन्टर। आदरणीय दर्शकबिन, यो कसरी ट्रायल कार ट्रायल पास गर्ने सबैभन्दा छिटो भनेर चाहिँ हाम्रो गुरुजीले सिकाउँदै हुनुहुन्छ, र अब चाहिँ तपाईँहरूलाई कसरी छिटोभन्दा छिटो कार ट्रायल पास गर्ने भनेर चाहिँ अब हामीले देखाउन गइरहेको छौँ। हजुर, सर्वप्रथम चाहिँ हामीले यो ठ्याक्क दुईपट्टिको लुकिङलाई चाहिँ आफूलाई चाहिए अनुसारको तपाईँले राख्न सक्नुहुनेछ होइन, यता दुईतिरको, अनि ठ्याक्क यो माथिको पनि पछाडिको भाग देखिने गरी ठ्याक्क राख्नु पऱ्यो, अनि त्यसपछि हाम्रो भनेको दोस्रो चरण भनेको यो सिट बेल्ट चाहिँ तपाईँले ध्यान दिएर यो सिट बेल्ट चाहिँ लाउनु पऱ्यो है सर। सिट बेल्ट ठ्याक्क लगायो, अब सिट बेल्ट लगायो ठ्याक्क यो लुकिङ ग्लासहरू मिलेको छ, अब हामीले स्टार्ट गर्नु पऱ्यो। त्यसपछि हामीले गियर हाल्नु पऱ्यो, गियर हाल्दाखेरि जहिले पनि एक नम्बरमा गियर हाल्नु ठ्याक्क, यसरी अब हामी सुरु गर्नु पऱ्यो, हामी ट्रायल सुरु भयो, अब हाम्रो बिस्तारो जाने। त्यसपछि पहिलो चरण भनेको चाहिँ हाम्रो गाडीको चाहिँ एटमा घुम्नु पऱ्यो हामी,
बिस्तारै गाडीको एडमा घुम्नु पर्यो जति सक्दो हामीले चाहिँ गाडी चाहिँ स्लोमा चलाउनु पर्यो गाडी स्लोमा चलाउनु पर्यो बिस्तारै लुकिङ ग्लास पनि हेर्दै गाडी बिस्तारै सुरु गर्नु लुकिङ ग्लास हेर्दै बिस्तारै चलाउनु पऱ्यो हामीले अबको चरणमा हामी वान एन्ड हाफमा चाहिँ बाहिर जानु पऱ्यो अब हामी बाहिर जानु पऱ्यो बाहिर जाँदा ठ्याक्क अब यहाँ गएपछि बाहिर हुन्छ बिस्तारै अब बाहिर जानुपर्छ बाहिर गएपछि चाहिँ हामीले लाइट हेर्नुपर्ने हुन्छ अब येल्लो र रेड बलेको खण्डमा जेब्रा क्रसभन्दा अगाडि रोक्नु पऱ्यो न त ग्रिन बलेको खाने चाहिँ हामी बिस्तारै स्लोमा जानु पऱ्यो अब त्यसपछि हाम्रो स्पिड ब्रेकर आउँछ स्पिड ब्रेकरमा चाहिँ हामीले जतिसक्दो गाडी स्लोमा चलाउनु पऱ्यो त्यसपछि स्पिड ब्रेकरको लास्ट भाग कटेपछि लास्टको बम्फर कट यो ब्रेकर कटेपछि चाहिँ हामीले साइड लाइट दिनु पऱ्यो बिस्तारै युटर्नमा स्लोमा गर्ने त्यसपछि अटोमेटिकली हाम्रो साइड लाइट चाहिँ अफ हुन्छ त्यसपछि उकालो आउँछ उकालोमा स्लोमा बिस्तारै जानु पऱ्यो रोक्नु पऱ्यो रोकेपछि अब हामीले चाहिँ ह्यान्ड ब्रेक यो ह्यान्ड ब्रेकको सहायताले चाहिँ हामी रोक्नुहुन्छ गाडी ह्यान्ड ब्रेक तान्ने अब चाहिँ के गर्ने भने ब्रेकको काम चाहिँ हाम्रो ह्यान्ड ब्रेकले गर्छ क्या फुट ब्रेकको काम त्यसपछि थोरै एक्सिलेट बढाएर क्लच बिस्तारै छोडेपछि गाडी अब ह्यान्ड ब्रेक झारेपछि बिस्तारै झार्ने त्यसपछि ओह्रालो लगाइदियो क्लच फुल थिचेर बिस्तारै ब्रेक हान्दै आउनु पऱ्यो अनि आफूलाई चाहिएअनुसार ढिलो ठ्याक्क रोक्नु पऱ्यो अब यति भनेपछि चाहिँ हामी अब लास्ट चरण भनेको चाहिँ हाम्रो ब्याग एल भन्छ एलमा चाहिँ हामी बिस्तारै स्लोमा गएर जानु पऱ्यो है ब्याकमा जाने बिस्तारै आफूलाई कतिको आवश्यक पर्छ त्यही अनुसार ग्याप मिलाउँदै जानु पऱ्यो हामीले ब्यागको अब हामीले ब्याग गियर हान्नुपर्ने ब्याग गियर हान्ने अब स्लोमा तपाईँले ब्यागमा चाहिँ जतिचोटि रोपि पनि पाइन्छ तर हतार नगरिकन स्लोमा चलाउनु पऱ्यो गाडी ठ्याक्क सिधा बनाउनु पऱ्यो सिधा चाहिँ दुई स्ट्रेन गएपछि गाडी सिधा हुन्छ बिस्तारै यो पछाडिको लुकिङ ग्लास पनि हेरेर दायाँ बायाँ दुवैपट्टिको लुकिङ ग्लास हेरेर बिस्तारै हिँड्नु पऱ्यो अब कहाँसम्म जाने भने चाहिँ हामी यो लास्टको पोल दुइटा हिलटेक भन्ने हुन्छ त्यो नकटेपछि पछाडि बिस्तारै गइरहने अनि यो कटेपछि चाहिँ हामी रोकेर अगाडि एक नम्बर गियर हानेर अगाडि आएपछि हामी अब लगभग गाडीको ट्रायलमा पास भइसक्यौँ अब यहाँ ल्याएर पार्किङ गर्नु पऱ्यो त्यसपछि के गर्ने के गर्नुभयो लास्टमा अब लास्टमा चाहिँ हामी यहाँ आएपछि गाडीको चाबी अफ गरिदिने ह्यान्ड ब्रेक झारेपछि अब यो सिट बेल्ट ठ्याक्क फुटाएपछि अब हामीले चाहिँ लाइसेन्स मजाले निक्लिन्छ सर यति भएपछि हस् हस् सर नमस्कार आदरणीय दर्शकबिन तपाईँहरूलाई चाहिँ आज हामीले एउटा यस्तो भिडियो एजुकेसन भिडियो लिएर आएको छौँ कि आज तपाईँहरू कसरी बाइकको ट्रायल पास गर्ने भनेर चाहिँ एकजना भाइले देखाउँदै हुनुहुन्छ
र प्रोपर तरिकाले कसरी ट्रायल पास गर्ने भनेर देखाउँदै हुनुहुन्छ अब के गर्नुपर्छ सुरुमा भन्दै जानुहोस् हामीले पहिला सुरु हेलमेट लाउनु पर्ने हुन्छ यसरी लाउने अनि यो लाउनु पर्ने हुन्छ क्लिप अनि आफूले अब यहाँ हेर्ने बाइक कति नम्बरमा छ पहिला चाबी अन गर्नुपर्ने हुन्छ चाबी अन गर्नुपर्ने हुन्छ अनि बाइक कति नम्बर हेर्ने पहिला सुरु अगाडि यसको चाहिँ अगाडि न्युट्रल हुन्छ अनि यहाँ हेर्नुपर्छ एनमा बत्ती बल्यो भने न्युट्रल आयो नत्र आएन अनि न्युट्रल आएपछि स्टार्ट गर्नुपर्ने हुन्छ आफूले स्टार्ट गर्ने स्टार्ट गरेपछि अब यसको पछाडि हुन्छ पछाडि चाहिँ तिर्ने एक नम्बर गयो अनि हामीले चाहिँ ट्रायल घुमाउँदाखेरि चाहिँ एक नम्बर मात्र घुम्नु पऱ्यो बिस्तारै जानु पऱ्यो है अन्त म सुरु गरेँ हामी यहाँ छिर्दाखेरि चाहिँ सिधा हुनुपर्छ स्ट्रेट हुनुपर्छ यहाँ बिस्तारै जानुपर्ने हुन्छ बिस्तारै जाने एक नम्बर मात्र बिस्तारी यतिकै यतिकै गएपछि हामी पास हुन्छ बिस्तारै जाने अब हामी बाहिर निस्किनु पर्ने हुन्छ यहाँबाट बिस्तारी अनि जेब्रा क्रसमा हेर्ने जाने यतिकै अब हटलाइन बल्ट आएको छ हरियो लाइट बलेको भएर उहाँ जानुभयो अब यहाँबाट चाहिँ हाम्रो साइड लाइट भयो लाइट बिस्तारी जाने यहाँबाट युटर्न गर्ने हरियो लाइट बलेको छ भने जाने रेड लाइट बलेको छ यहाँबाट यसले स्पिड ब्रेकर भन्छ यसो लाइटले चाहिँ जाने बिस्तारी प्रिपेयर रेडी हुनुलाई जानको लागि एउटा ठाउँमा जाने यहाँनिर चाहिँ अब उठाउनु पर्ने हुन्छ आफूले उठायो अनि बिस्तारै ब्रेक हान्नु जाने यहाँबाट अब यहाँ रोक्ने हामीले अब यति गरेपछि पास हुन्छ जाने एउटा रोक्दाखेरि चाहिँ हाम्रो गियरमा हुन्छ न्युट्रल झानुपर्ने हुन्छ न्युट्रल झारिसकेपछि अनि स्ट्यान्ड लगाउने स्ट्यान्ड झारेपछि टक्क यसो राख्ने अनि चाबी अफ गर्ने यति भएपछि तपाईँ पास पास नमस्ते अनि म्याडम यो अहिले तपाईँहरूको इन्स्टिच्युट होइन इन्स्टिच्युटमा सिक्नको लागि के गर्नु पर्ने हाम्रो इन्स्टिच्युटमा सिक्नको लागि अब यहाँ आउने एकचोटि अब यो हाम्रो लोकेसन पनि यसो भिजिट गर्दा पनि भयो होइन कतिपय चित्त बुझ्दो यातायात व्यवस्था विभागद्वारा मापदण्ड सहितको छ छैन विचार गर्ने होइन सबै हाम्रो अब त्यो हुनपर्ने मापदण्डहरू सबै छ छैन चेक गर्ने आफूलाई सिक्दा ठुलो ठाउँमा हुँदा मलाई यहाँ सिकाइ कस्तो हुन्छ भनेर त्यो विचार गर्ने अनि त्यही गरेर यहाँ अब सिक्न आउनुभयो हुन्छ होइन कति भयो हजुरहरूले यो सञ्चालन गर्नुभएको हाम्रो यही पेसा नै सञ्चालन भएको त 20-22 वर्ष भइसक्यो यो तारकेश्वर 4 मिलन बस्तीमा छ त्यो हाम्रो पहिला चाहिँ बागमती ड्राइभिङ स्कुल जुन गोलपाहादेखि अहिले यो ब्रान्च जस्तै हो तपाईँ अहिले यो जुन बाइक र गाडीको लाइसेन्स अथवा सिक्नु भनेर एकदम यो स्कुलमा अथवा कलेजमा पढेको जस्तै हो अनिवार्य लाइसेन्स चाहिँ चाहिने नै छ गाडी सिक्नु नै पर्ने छ मानिसहरूलाई त्यो कारणले गर्दा अब जुन विदेशमा चाहिँ तपाईँको 60 घन्टा सिक्नुपर्छ भने यहाँ नेपालमा 1 महिना सिक्दा पनि तपाईँको लाइसेन्स चाहिँ सजिलै निकाल्न सकिन्छ हाम्रो यता हेड अफिस चाहिँ हाम्रो यता ठमेलगलको पाहामा छ त्यो चाहिँ पहिलादेखि नै हो पहिला उता यहाँ सरले नि पहिला पुतली सडक हुँदै एकान्त कुना हुँदै ठमेल हुँदै यहाँ चाहिँ बिस्तार स्टुडेन्टहरू चाहिँ अहिले कति छन् हजुरहरूको हाम्रो 100 अराउन्ड अहिलेको 100 हाराहारीको हुनुहुन्छ अहिले अहिले भर्खर भयो नि त भर्खर खुल्यो फर्महरू यति बेला उयो चुनावहरूले चाडबाडले गर्दा अनलाइन फर्महरू बन्द भएको थियो अहिले चाहिँ अब खुल्यो अब अहिले चाहिँ अलि अब बढ्दैछ 100 हाराहारीमा पुगिरहेछ अहिले के यहाँ चाहिँ सिकाउनुहुन्छ हाम्रो कार चारपाङ्रे सवारी साधन मोटरसाइकल स्कुटर सर्वप्रथम जस पहिला सुरुमा यहाँ अफिसमा आएर भेट्नु पऱ्यो त्यसपछि अब यहाँ जोइन हुनु पऱ्यो अब 15 दिनको प्याकेज छ 1 हप्ताको प्याकेज छ 1 महिनाको प्याकेज छ होइन अब कोही मान्छेलाई अब 45 दिनसम्म पनि प्याकेज लिइरहेको हुन्छ त्यो अनुसार प्याकेज अनुसारको फरक रेट हुन्छ तपाईँहरूको फी अनि के छ डिस्काउन्टको सिस्टमहरू के छ हाम्रो फी चाहिँ अन्तको हेरी अझ महँगो होइन यहाँ चाहिँ हामीले धेरै नै सस्तो हाम्रै हेड अफिसको हेरिकन यहाँ फुल कोर्स गर्नेलाई 4-5 हजार नै सस्तो छ अब 1 महिनाको स्पेसल कोर्स 1 महिनाको चाहिँ तपाईँको अहिले 18 हजार रुपियाँ छ अब यो भिडियो हेरेर आउनेलाई स्पेसली 20% म छुट गरिदिन्छु भिडियो हेरेर आउनेहरू जो चाहिँ अहिले 1 महिनाको प्याकेज 18 हजार छ भने त्यसमा पनि 20% डिस्काउन्ट सो गर्नुहुन्छ नि गर्छु यो त स्योरै हो नि बोलेको कुरा त गर्नै पऱ्यो पहिला पनि तपाईँले गर्नुभएको थियो पहिला पनि गरेको थियो पहिला 40% डिस्काउन्ट गराइदिनु अब अहिले हामीले गाडीको धेरै अब
discount day or a one sakni sotra or tara testamagaresa or the money gorera about this day manchi of student amlar ki the dinu and yani amunza and for the gorekamansi vanunza. One like bunny odd jam is all your dear sura that this is some aldera and the timing weapon in Okosikana timing you are like the chapter plus gorera just sula bra pulla bata borona and this is Siva Pradan for the head. Bike was a cosarita. Bike oil package, but the package money like my full course could know that with her. Our Ponadigo package go to the Potter service. Our Ekabago Potti service. The license got to successful way as Mazale Unansi person pass. I'm guessing you go carpo poil to the new announcer. Baggy 8% money, but it's a big Yanko Ambro, our Puidor, our trail center, my boy city that. Yes, to the other two, traffic there, traffic police, the hero, police, why didn't you? Quick, quite like a day, so I saw them go through Tibunus, a quick seat belt, no punions, or remote I walk, and here, like, and the other two, and break a rule, or sorrow, runes, or the stones are again. Two, and I got the lawn on a soccer table, so I saw them go through the hibai, punan supports it past Sam, the police, which you know, but it's a full course for us and mature. Prepare by the level of the Redil, I have a charm, the Pandin, the Ramapaya, the online pomber with the level of the Sarpandin, the Palayas, well as the Piag, Piaguni, or Tomina Timena, Palan to some of Boyna, I did the Turun de Palanski, the Tobacida City, Tata, the Tralli Alabons. Eh, Bonis, Ecotolin Soxo, Ecotam, just to Poli, the Holy Solon Danuse, I got the single decay, online pomber, Turun de Lipay. Only Yancy, just the obviously Sikero, Yamato, the Ready Boy, you know, who have tried to like his Jano, like Ready. Boy, one, and it was to pump Borny, Borns of the top early. Online pump, oh, Borning Jonah than I. Tobin Oily goes of an amma online room, not so long in it to close along the magic commune, sir. Why, I was all Borns of the Abbey, but around, sir, Borns of Nerisi, Amory Office Bar, I'm read the buyer sort of man, and be the exana buyer like Gordon Vanessa, I'm Riako Kamjati, did the online pump just Tori's as Lira, Sulu Torikan, and the online pump with Bortico. Online say pump boy, is it? त्यो लिखित र ट्रायल चाहिँ पर्किन पर्छ कि कति दिनमा हुन्छ पर्छ अनलाइन फर्म भरेको अहिले चाहिँ 10 देखि 15 दिन 20 दिन भित्रमा अथवा कहिले डेट खाली छ भने आफ्नै चुज गरेर आफै चुज गरेको टाइमिङमा पनि दिन पाउने व्यवस्था छ कि अहिलेको चाहिँ जस खाली छ भने कि त्यसरी गरिराछ यो कारको चाहिँ कारको त्यही हो गाडी सिक्दै जाँदाखेरि अथवा एक महिनाको प्याकेज छ भने तपाईले 15 दिन गाडी चलाउँदै हुन्छ नि अब फर्म भर्दा तपाईको तुरुन्तै पालो आइहाल्छ मेरो स्टुडेन्टहरुले चाहिँ अब सर्वप्रथम त म यो 2 वर्षको पिरियडमा सबैले मायामा यो तारकेश्वर चार यो नगरपालिका देखि लिएर तपाईको जुन यो तीन पिपले यता चिसो पानी झोर यो माछा पोखरी यो जुन शान्ति टोल जरङ्गो हैन अब यो ढकाल टार यहाँ देखि अब तपाईको नारायण थान देखि पनि यो भिडियो हेरेर अथवा म्याप हेरेर यहाँको भिडियो हेरेर आइरहनु भएको छ त्यसको लागि मलाई एकदम उहाँहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो ड्राइभिङ स्कूलमा आएर भिजिट गर्नु भएको छ कति अब हजुरहरुलाई यहाँ हामीले सेवा एकदम राम्रो रूपले दिइराको छौ हैन अब हजुरहरुलाई पाएक परिर सो अब टाडाको मान्छेहरु त आउन सम्भव छैन तर हजुरहरुलाई यता आसपास तारकेश्वर आसपासको हैन अब हाम्रो यो काठमाडौं नै महानगरपालिका भित्रको माछा पोखरी बाइपास एरिया बालाजुसम्मकोलाई चाहिँ हाम्रो सेन्टर पर्न आउँछ उहाँहरुलाई चाहिँ ढुक्क भएर यहाँ सिकाइहाल्नु अब 100% तपाईको ट्रायल मापदण्ड सहितको छ हाम्रो जस्तो अब तपाईले यातायात कार्यालयमा दिन जानुहुन्छ त्यहाँको सबै जस्तो स्ट्रक्चरहरु 100% छ त्यो सहितको भएको हुनाले गर्दा Yes, signals to cover one chance. The exam is signaling one or another. Yes, I'm कहिले काही अब सबै त मान्छेहरु समान हुँदैन हैन कसैको अलि कम पैसा भएको हुन्छ अब उहाँहरुलाई पनि तपाईले ल ठिकै छ भनेर के गर्नुहुन्छ त्यो त अब यस्तो हुन्छ अब स्तर हेरेर अब कुनै अब नहुने मान्छेलाई अब मैले अरुलाई 18000 लिएछ नि कोही अब सक्दैन सक्दिन 12 13000 पनि मैले सहयोगको हिसाबमा पनि मैले गर्दिराखेको नि छु हामी सबैसँग सहुलियत हैन मान्छे हेरेर अब अवस्था हेरेर पनि हामीले सहुलियत पनि दिएको छौ के जस्तै अस्ति एउटा निसानमा काम गर्ने भाइलाई मैले बिचारा चप्पल लगाएर आए भएर मैले उलाई 500 रुपैयाँमा 45 मिनेटसम्म चाहिँ मैले अल्टो गाडी सिकाएर पठाइदिएँ उलाई 4 दिन सिकाउन उले अरु मान्छे ल्याइसक्यो उ एकै सर्भ ट्रायल पनि पास भयो बिचारा भेट्न आइरहन्छ त्यो अब त्यस्तो हुन्छ के त्यो नसक्ने गरिब गुरुवाला त हेर्न पनि पर्यो नि अलिकति पनि घटाइदिनु हुन्छ अलिकति उहाँहरूलाई अब त्यस्तैले स्टुडेन्टहरू आएर चाहिँ रिक्वेस्ट गर्नुहुन्छ उहाँहरूलाई हामीले सक्नेसम्म चाहिँ 1-2 हजार होइन अरूलाई भन्दा उहाँहरूलाई 1-2 हजार भयो नि एक महिनालाई उहाँहरूलाई खाजा खर्च र पेनहरू किन्नलाई भयो नि हुन्छ त्यो चाहिँ अनि त्यस तरिकाले नै हामीले डिस्काउन्ट चाहिँ दिएछौँ स्टुडेन्टलाई हस् म्याम धेरै धन्यवाद हजुर हस् थ्याङ्क यू
अन्त म जाँदा जाँदै हजुरहरूलाई के भन्छु भने मैले अहिले अब यो ट्रायल स्पोर्ट पनि बनाउँदैछु, यसको लागि कसरत पनि गर्दैछु, एक वर्ष भइसक्यो ट्रायल स्पोर्ट छिट्टै नै सकेसम्म यो नयाँ वर्षभित्रमा ट्रायल स्पोर्ट पनि यहीँ हुनसक्छ सम्भवतः। स्पेसहरू इन्भाइरोमेन्टहरू एकदम राम्रो लाग्छ, यो जेएस ड्राइभिङ सेन्टर हस् धन्यवाद। राम्रै लागिरहेछ अन्त पनि यसो बुझ्दाखेरि अन्त सिकेट देखेअनुसार र सुनेअनुसार चाहिँ राम्रै लाग्यो मलाई। यहाँ फर्म भर्छु दुई तिन दिनपछि, सायद त्यसको 15-20 दिनपछि आउँछ अरे भन्ने कुरा सुनेको छु, जस चाँडै नै फर्म भर्ने विचार छ। अहिले त अब यहाँ ट्राफिकलाई सिकाइरहनु भएको छ उहाँहरूले, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर, अब त्यसपछि अब यहाँ फर्म भर्नुपर्छ नि, अब फर्म पनि अब उहाँहरूले अनलाइनबाट भर्नुपर्ने, अब त्यहीँ गएर भन्नुहुन्छ वा आफै भन्नुहुन्छ कि नत्र भने हामी पनि हेल्प गरिदिन्छु भनिरहनु भएको छ, सायद म यहीँबाट भर्छु अनि भरेर त्यहाँअनुसार प्रोसेस भए कि त्यहाँअनुसार चलेर जान्छु। त्यही अब यहाँ अब सिकाउनु भए अनुसार सुरुमा चाहिँ एडमा छिर्ने, एड पछाडि चाहिँ अनि जेब्रा क्रसिङ हुन्छ होइन, त्यहाँ अब लाइटहरू हेर्ने, त्योभन्दा अगाडि बढेपछि चाहिँ अब स्पिड ब्रेकरहरू हुन्छ होइन, त्यो पार गरिसके पछाडि अनि साइड लाइट बालेर अनि टर्न लिएर माथि अब उकालो रोक्ने, ओह्रालो झर्ने रोक्ने, अनि त्यसपछि अनि यहाँ यल भन्ने हुँदो रहेछ रिभर्स अनि पछाडि फर्किने, यो कुराहरू चाहिँ छ भनेर चाहिँ भन्नुभएको छ। यहाँ अब सिकाउनु भएको एउटै कुरा देखेको छु मैले चाहिँ, यो चाहिँ अब जिएस ड्राइभिङ सेन्टर प्रणाली, यो चाहिँ अब यो सानो पुल होइन तारकृष्ण नगरपालिकामा पर्छ। तपाईँ कति दिन भयो यहाँ सिक्नु भएको? ए म 6 दिन भयो। हो कस्तो लागिरहेछ? एकदम राम्रो लागिरहेछ, एकदम सजिलो फिल पनि, फिल कस्तो छ तपाईँले यो सिक्ने ठाउँ पाँग्रो लाग्यो कि? म चाहिँ अलि ठुलो भएर नै यता खास होइन मजाले सिक्न अलि स्पेस एकदमै छ। हजुर यो त्यो जेएस ड्राइभिङ सेन्टर मलाई मैले नै अलिकति डिस्काउन्ट चाहिँ दिनुभएको थियो पहिला सिक्नमा कुरा गर्दाखेरि, अनि अरूलाई अब यदि राम्रोसँग सिक्न इच्छा छ भने यहाँ आउन सक्नुहुन्छ राम्रोसँग। अब त्यो पैसाको पनि कुराहरू यताउता अलिकति मिलाएर उहाँले गरिदिनुहुन्छ होइन, अनि सिकाउने केटाहरू अब साथीहरू पनि एकदम राम्रोसँग सिकाइदिनुहुन्छ। हस् सुरुवातमा के गर्नु पर्यो? सुरुमा पहिला हामीले चाहिँ गाडीभित्र चढेपछि चाहिँ हाम्रो सिटको यो सिटको ब्यालेन्स हुन्छ नि सर, हाम्रो कतिको आफूलाई अनुभव कतिको चाहिन्छ त्यही अनुसार हामीले त्यो सिट घटबड गर्नु पर्यो। हजुर आफूलाई अब कतिको सहज हुन्छ त्यही अनुसार गर्दै जानु पर्यो सर होइन। त्यसपछि हामीले यो दायाँ बायाँको ठ्याक्कै यो लुकिङ ग्लास चाहिँ हाम्रो पछाडिको अल्प ब्याग गर्दाखेरि सजिलो हुन्छ भनेर ठ्याक्क लुकिङ ग्लासको यो यता साइड दुईपट्टिको ब्यालेन्स गरेर बिस्तारै राख्नु पऱ्यो। त्यसपछि यो पछाडिको पनि पछाडिको भाग ब्याग गर्दाखेरि सहज होस् भनेर यो मिलाउनु पऱ्यो है सर। अनि त्यसपछि सिट बेल्ट मेन चाहिँ हाम्रो सिट बेल्ट चाहिँ ठ्याक्क तपाईँलाई आफूलाई सजिलो हुने तरिकाले सिट बेल्ट लगाउनु पऱ्यो। सिट बेल्ट लगाउने यो सिधा राखेर टक्क सिबेल लगाएपछि आफूलाई अनुभव ठिक भयो होइन। हाम्रो लुकिङ ग्लास पनि मिलेको छ, अगाडि पछाडि सबै मिलेको छ भने अब स्टार्ट गर्नु पऱ्यो हामी है। स्टार्ट गरे ठ्याक्क स्टार्ट गऱ्यो, त्यसपछि हामीले अब गियर हान्नु पऱ्यो। जहिले पनि अब हामीले चाहिँ ट्रायल दिँदाखेरि सबै एक नम्बरमै चलाउनु पऱ्यो है सर। अब सुरु गरौँ, अब बिस्तारै हिँड्नु पऱ्यो ठ्याक्क जाने हामी जानु पर्यो सर। अब यो ट्रायल पासको लागि हजुर हजुर अब हाम्रो चाहिँ सुरु भयो कि सर। सुरुवातमा कुन चाहिँमा हामी सुरुमा चाहिँ हामी चाहिँ एटमा घुम्नु पऱ्यो क्या गाडीको ठ्याक्क यो साइडबाट चाहिँ हामी हिँड्नु बिस्तारै जति सक्दो तपाईँले स्लोमा चलाउनु पऱ्यो। अहिले एटमा छौँ होइन हामी? हजुर हजुर हामी एटमा छौँ। एटमा चाहिँ हामी बिस्तारै सकेसम्म स्लोमा चलाउनु पर्छ सर। बिस्तारै स्लोमा अनि बिस्तारै हेर्दै बिस्तारै चलाउनु पऱ्यो तपाईँले।
अब हामी चाहिँ कति राउन्ड घुम्ने भन्दा चाहिँ यसमा वान एन्ड हाफ म बाहिर जानु पऱ्यो. अब हामी एक राउन्ड त भयो हामी छिरेको होइन सर, अबको राउन्डमा चाहिँ हामी बाहिर जानु पऱ्यो. यसमा मात्र घुमिरहने होइन, अब हामी बाहिर जानु पऱ्यो बिस्तारो. अब बाहिर जाँदा हामी यो साइडबाट ठ्याक्क जाने बाहिर ठ्याक्क उत्यो लाइट हेर्नु पऱ्यो है. ग्रिन बल चाहिँ हामी जाने, अहिले त ग्रिन बल दिएको छ के गरी रेड र येल्लो बल भने चाहिँ हामी जेब्रा क्रस भन्दा पछाडि रोक्नु पऱ्यो है सर. अब यो भन्छ स्पिड ब्रेकर, स्पिड ब्रेकर हजुर हजुर. यसमा चाहिँ जति सक्दो हामीले गाडी स्लोमा चलाउनु पऱ्यो सर. स्पिड ब्रेकरको काम भनेको चाहिँ गाडीलाई स्लो गर्नु हो है. त्यसपछि ठ्याक्क यो लास्टको कटे चाहिँ साइड लाइट दिनु पऱ्यो हामीले. साइड लाइट दिने जता हामी गइन्छ त्यतापट्टिको साइड लाइट दिने बिस्तारो. तपाईँको साइड लाइट बालेपछि चाहिँ हाम्रो अब गाडी बिस्तारो सिधा हुँदै आएपछि अटोमेटिक अफ हुन्छ है. अब हामी चाहिँ बिस्तारो गाडीको उकालोमा जान्छौँ. उकालोमा बिस्तारो जाने ठ्याक्क जाने रोक्नु ठ्याक्क ब्रेक हान्ने होइन. त्यसपछि यहाँ हामीलाई चाहिँ ट्राफिकहरूले जानु भन्छ अनि मात्रै जाने. अब यसमा चाहिँ हामीले ह्यान्ड ब्रेक तान्नु पऱ्यो सर. ह्यान्ड ब्रेक तान्ने अनि बिस्तारो खुट्टाको ब्रेक छोडिदिने है सर. खुट्टाको ब्रेक छोडेपछि अब के गर्नु पऱ्यो भने पहिला एक्सिलेटर दिनु पऱ्यो थोरै. बिस्तारो एक्सिलेटर दिएपछि क्लच पनि बिस्तारो छोड्दै आएपछि क्लचको ब्यालेन्स भएपछि अनि त्यसपछि ह्यान्ड ब्रेक बिस्तारो सट्ट झारेपछि बिस्तारो झारेपछि अब हामी ओह्रालो लाग्यौँ. ओह्रालो जाँदा चाहिँ हामी अब क्लच फुल थिचेर बिस्तारो ब्रेक हान्दै आउनु पऱ्यो. अनि ठ्याक्क लाइनमा आफूलाई आउनुभयो भएपछि ब्रेक झ्याप्प हान्नु पऱ्यो. अनि यहाँ पनि अब ट्राफिकले अगाडि बढ्नुहोस् भनेपछि अब हामी जानु पऱ्यो. अब हाम्रो लास्ट चरण भनेको चाहिँ हाम्रो गाडीको ब्याग हो क्या सर. भनेको यल हजुर एल. यो चाहिँ सकेसम्म बिस्तारो गर्ने तपाईँले, तपाईँ जति टाइम लाउँदा नि हुन्छ बिस्तारो छिर्ने हो बिस्तारो जाने. अब हामी अगाडि यति गएपछि हामीलाई पुग्यो. अब हामीलाई ब्याक गरौँ भयो. ब्याक गर्दा ठ्याक्क यो गियर हानेर यता साइडमा पेलेर तल जानु भयो ब्याक. त्यसपछि हामीले साइड लाइट यता के अरे लुकिङ ग्लास यताको हेर्नु पऱ्यो है सर. ए लेफ्टको हजुर हजुर. हामी अब अघि जताबाट आएको त्यतैबाट जानु पऱ्यो नि त सर. हो बिस्तारो लुकिङ ग्लास हेर्दै तपाईँले ब्याकमा चाहिँ तपाईँले जति रोके नि पाइन्छ स्टार्ट अफ गर्नु भएन है. जतिचोटि रोके नि पाइन्छ बिस्तारो रोक्दै हेर्दै रोक्दै हेर्दै आउनु पऱ्यो. जहिले पनि हामी गाडी ब्याक गर्दा चाहिँ बिस्तारो स्लोमा गर्नु पऱ्यो क्या सर. क्लोज लाइट लिइराख्नु पऱ्यो हजुर हजुर. अफ स्टार्ट अफ गर्नु भएन ठ्याक्क बिस्तारो हिँड्नु भयो. अब यहाँ पुगेपछि हामीले पुरै बिस्तारो काट्दै पुरै आफूलाई चाहिए जति भएपछि फुल टर्निङ काटिदिनु अब यहाँ. अब यता कटेपछि हामीले यो साइडमा हेर्नु पऱ्यो. यो साइडमा चाहिँ ठ्याक्क पछाडिको लाइन देखेपछि बिस्तारो स्लोमा जाने ठ्याक्क ब्रेक हाल्ने. अब गाडी सिधा छ हामीले दुई स्टेरिङ खोल्नु पऱ्यो है सर. दुई स्टेरिङ खोलेपछि गाडी सिधा हुन्छ अनि दुईपट्टि लुकिङ ग्लास हेर्ने अनि यहाँ पछाडि गाडी आएको छ कि छैन बिस्तारो हेर्दै हिँड्नु पऱ्यो तपाईँले. बिस्तारो हेर्दै हिँड्नु पऱ्यो तपाईँले. अनि हामी चाहिँ पछाडि चाहिँ कहाँसम्म जाने भने चाहिँ यो लास्टको हिल टेक नकटुन्जेल बिस्तारो गइराख्नु पऱ्यो है सर. अब हाम्रो चाहिँ लास्ट हिल टेक आयो नि त सर. यो लास्ट हिल टेक कट्यो हामी होइन. अब चाहिँ हामी अगाडि बढ्नु पऱ्यो. ब्याकको चरण सक्यो अब है. अब हामी चाहिँ हाम्रो चाहिँ लगभग हाम्रो चाहिँ ट्रायल पास भयो सर. अब चाहिँ हामी लगभग ट्रायल पास भयो. अब चाहिँ हामी लगेर पार्किङ राख्नु पर्यो. कहाँनिर पार्कको पार्किङ चाहिँ अब तपाईँको यहाँ उनीहरूले भने सर होइन त्यहीँतिर राख्नु पनि हुन्छ. अब चाहिँ हामी ट्रायल पास भयो ठ्याक्क न्युट्रलमा राखिदिने अनि ह्यान्डल तान्ने अनि चाबी त्यति भएपछि हामी मजाले लाइसेन्स निकाल्न सकिन्छ सर. यसरी चाहिँ अब यो चाहिँ अब यहाँ यो प्रोसेस यहाँ चाहिँ यहाँसम्म सक्यो होइन हजुर हजुर. ट्रायल पास कसरी गर्ने